प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले आफूमाथि प्रश्न उठाउँदै संसदको बेल घेरेपछि दरो उत्तर दिने बताएका गृहमन्त्री रवि लामिछानेलाई केही गर्नै पर्ने दबाब समेत छ। यसैको सुरुवात सुन प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परेका छन्। जाँचबुज आयोगले बुझाएको प्रतिवेदन चुक्कुल लगाएर पढेका उनले यसबारे प्रधानमन्त्रीदेखि सुरक्षा निकायका प्रमुखसम्मलाई ब्रिफिङ समेत गरेका थिए। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नै पनि प्रतिवेदन अध्ययन गरेर तत्काल कार्यान्वयनमा लैजाने निर्णय गर्दा अनुसन्धानमा गडबड गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीकी प्रमुख एआइजी किरण वज्राचार्यलाई जिम्मेवारीबाट हटाइएको छ, जसले यस प्रकरणप्रति सरकारको रफ्तारको सङ्केत गरे पनि माओवादीकै नेताहरू जोडिएको यो विषयमा अर्थमन्त्री वर्षमान पुनसम्मकै नाम चर्चामा छ, जसले यो लहरो ताने गठबन्धनको भविष्य नै खतरामा पर्ने विश्लेषण गरिँदा सिआइबीको नेतृत्वमा सरकारले पठाएका श्यामलाल गेवालीमाथि नै पनि 2 करोड मागेको आरोप लागेको छ। अहिले आफ्नो बयानले सनसनी मचाइरहेका तथा सुन तस्करीमा नाम मुछिएका पात्र जीवन चलाउनेले यो सिआइबीमा आउने वा आइजिपी हुने श्यामकै खेल भएको आक्षेप लगाएका छन्। उनले नै गृहमन्त्रीलाई उचालिरहेको चलाउनेको आक्षेप रहँदा ठुल्ठुला प्रकरणलाई अनुसन्धान गरेकी वज्राचार्य जिम्मेवारी मुक्त हुनु र विगतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा बयान फेराएको आक्षेप लागेकै व्यक्तिलाई सिआइबीको नेतृत्वमा पुर्याउने कुरा शङ्कास्पद देखिएको छ, जहाँ प्रहरीकै पूर्व आइजिपी समेत यसमा जोडिएको विषयले कुनै एक ठाउँबाट यसलाई पार लगाउन त्यति सहज नभएको बताउँछन्। त्यो तहसम्म तपाईँको अनुसन्धान परिलक्षित नहुनु भनेको जाँचबुझ प्रतिवेदन त्यो तहसम्म चाहिँ पुग्न नसक्नु भनेको यो अनुसन्धानको चाहिँ नि जुन जिम्मेवारी उहाँलाई दिएको थियो, छानबिनको जिम्मेवारी थियो, त्यो चाहिँ नि उहाँहरूले निष्पक्ष तौरबाट वहन गर्न सक्नु भएन। उहाँहरूलाई चोख्याएर कर्मचारीलाई मात्र बिटुल्याउने काम भयो। हुन त जाँचबुझ आयोगको प्रतिवेदन नै सानालाई फसाउने र ठुलालाई उम्काउने गरेर आएको टिप्पणी समेत सुरु भइसकेको छ, जहाँ प्रतिपक्षीले गृहमन्त्री माथि नै उठाएको प्रश्नले समेत यस्ता प्रकरणलाई डिरेल गराउने सम्भावना बढ्दा धेरै अघि बढेर रविलाई नै फसाउन सक्ने खतरा समेत छ। त्यस्तै उनीमाथि उठेको सहकारी घोटालादेखि अन्य विषयलाई ओझेल पार्न समेत यसलाई हल्लाको विषय बनाइएको एकाथरीको बुझाइका बीच विगतमा नारायण काजीकै उत्तेजना जस्तो बन्ने उनीहरूको तर्क छ। भलै रविलाई चलाए सत्ता नै डगमगाउने अवस्थाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केही हच्किए पनि पार्टी नै सकिने अवस्था आए भने चुप बस्न सक्ने अवस्था छैन, जहाँ अपराध शास्त्रका ज्ञाताहरू समेत विगतबाटै सरकार हल्ला गर्ने तर प्रमाण सङ्कलन गर्नेमा कमजोर देखिएको फाइदा यस्ता काण्डमा संलग्नहरूले उठाउँदै आएको बताउँछन्। हाम्रो समाज नै ठुलाले अपराध गर्छन् भन्ने विश्वास गर्ने नभएको बताउने उनीहरू त्यस्ता व्यक्ति उपर कारवाहीको जनदबाव नै नरहेको बताउँछन्, जहाँ आफू निकट भए 10 खुन माफ भन्ने प्रवृत्तिले समेत यस्ता ठुला काण्ड राजनीतिक फाइदाका अस्त्रभन्दा माथि नहुने उनीहरूको विश्लेषण छ। हाम्रो सामाजिक विश्वास प्रणाली के छ? शक्तिमा बसेको मान्छेले गरेकोलाई अपराध मान्ने नै छैन, त्यसकारण जनदबावै आउँदैन। हेर्नु रविलाई पनि थुन भन्ने एकजना मान्छे हुन्छ, दुईजना मान्छे हुन्छ। नन्दबहादुर पुनलाई पनि कारवाहीको दायरामा ल्याऊ भन्ने मान्छे एकजना दुईजना मात्रै हुन्छ, होइन? त्यस पछाडि जस्तो भनौँ न आफ्नो पार्टीको हिसाबले माओवादीतिर त्यस पछाडि भएन भने वामपन्थी अर्को हाम्रो त्यहाँ चाहिँ छ के लेयर, होइन? लेयर छ। त्यो अब कुन लेयरबाट उसलाई हेर्ने हो त भन्दा होइन, वामपन्थी हो त्यसले गरेको अपराधलाई सहनु छेन्ने क्षम्य छ, होइन? डेमोक्रेट हो त्यसले गरेको अपराधलाई मान्नु काङ्ग्रेस हो, होइन? त्यो कुरा त अदालतसम्म पुगेको छ नि त, त्यो तपाईँले देखिरहनु भएको छ। मुख्य कुरा त हामीले पक्राउ गरेकै हौ, अदालतले छाडिदियो भन्ने बहाना वर्तमान सरकारलाई पनि छ, जहाँ त्यही न्यायालयमा समेत राजनीतिक भागभण्डामा नियुक्ति हुने गरेको विषय कसैबाट छिपेको छैन, जसले केही बाध्यताले डाँबिँदा कारवाही भन्ने शब्दको अर्थ नै विपक्षी धम्काउने र आफ्नालाई सुनपानी छर्कने स्थापित भइसकेको छ, जसबाट सुनकाण्ड माथि नउठ्ने पक्का हुँदा सुन भयो कि माओवादी नेता जोडिने विषय विगतमा आफू पेलिएको महसुस गरेका एमाले र काङ्ग्रेसलाई केही राहत दिने भन्दा माथि नपुग्ने पक्का छ। आखिर आफै पनि टाउकोमा तरबार झुन्डिएको अवस्थामा रहेका रविले पनि बेफाइदाको रिस्क त के लिन्थे होला र?